quiet, it's driving me insane. Silence rattles in my brain. Yeah, I gotta get away. नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल डिजिटेक फ्याक्ट्समा पुनः स्वागत गर्न चाहन्छु। साथीहरू, प्ले स्टोरमा यस्ता एप्सहरू पनि हुने गर्दछन् जसलाई सर्च गर्दा दिस आइटम इज नट एभाइलेबल इन योर कन्ट्री भनेर देखाउँदछ। त्यस्ता एप्सहरू कसरी डाउनलोड गर्न सकिन्छ, यही विषयलाई लिएर मैले एउटा ट्रिक बताउन गइरहेको छु। यदि हजुरहरूलाई त्यो ट्रिक मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर साथै च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। साथीहरू, ल भिडियो स्टार्ट गरौँ। साथीहरू, सर्वप्रथम त हामीहरू प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि साथीहरू हामीहरूले सर्च बक्समा गइसकेपछि हामीहरू टेक्स्ट नाउ भनेर सर्च गर्नुपर्ने हुन्छ। टेक्स्ट नाउ भनेर सर्च गरौँ। यति गरिसकेपछि हामीहरूले यहाँनिर हामीले खोजेको टेक्स्ट नाउ एप्लिकेसन भेटाउन सकिरहेका छैनौँ, किनभने यो एप्लिकेसन हाम्रो देशको लागि एभाइलेबल छैन। यो हाम्रो देशको लागि एभाइलेबल छैन भन्ने प्रुफ अब म हजुरहरूलाई दिन गइरहेको छु। साथीहरू, हामीहरू गुगल सर्चमा जाउँ। गुगल सर्चमा गइसकेपछि हामीहरूले यहाँनिर टेक्स्ट नाउ भनेर सर्च गरौँ। टेक्स्ट नाउ भनेर सर्च गरौँ। टेक्स्ट नाउ भनेर सर्च गरिसकेपछि साथीहरू हामीहरूले यहाँ देख्न सक्छौँ टेक्स्ट नाउ फ्री टेक्स्टिङ एन्ड कलिङ एप्स अन गुगल प्ले भनेको छ। हामीले चाहिएको एप्स चाहिँ हो। हामीहरू यहाँनिर गएर क्लिक गरौँ। यति गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुनेछ टेक्स्ट नाउ फ्री टेक्स्टिङ एन्ड कलिङ एप दिस आइटम इज नट एभाइलेबल इन योर कन्ट्री भनेको छ। यो हाम्रो नेपालमा एभाइलेबल छैन। अब यसलाई हामीहरूले डाउनलोड गर्नुपर्ने छ। कसरी गर्ने, यही विषयलाई मैले हजुरहरूलाई बताउन गइरहेको छु। साथीहरू, अब हामीहरू जानुपर्ने हुन्छ हाम्रो प्ले स्टोरमा। प्ले स्टोरमा गइसकेपछि हजुरहरूले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ टर्बो भिपिएन। टर्बो भिपिएन सर्च गरिसकेपछि हजुरहरूले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँनिर मैले यसलाई इन्स्टल गरिसकेको छु। इन्स्टल गरिसकेपछि हजुरहरूले यसलाई ओपन गर्नुपर्ने हुन्छ। यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि साथीहरू यसलाई हामीहरूले कनेक्ट गर्नुपर्ने हुन्छ कुनै एउटा कन्ट्रीमा। तपाईहरूले देख्न सक्नुहुनेछ राइट ह्यान्ड साइडको टपमा ग्लोबको लोगो देखिएको छ, त्यहाँनिर हामीले क्लिक गरौँ। यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ इन्डिया, सिङ्गापुर, जर्मनी, नेदरल्यान्ड, क्यानाडा, युनाइटेड किङडम, युनाइटेड स्टेट यतिसम्म हजुरहरूको फ्रीमा हामीहरूले भिपिएनमा कनेक्ट गर्न सक्छौँ। त्यसदेखि तल युनाइटेड स्टेट, इटाली, युनाइटेड स्टेटको अर्को सेकाउकस, साउथ कोरिया, जापान, स्विडेन, अर्जेन्टिना। हजुरहरूले यसै गरेर यो चाहिँ प्रिमियम चार्ज लाग्छ। यसमा चाहिँ अलिकति केही चार्ज तिर्नुपर्ने हुन्छ। हामीहरूले यो चाहिँ फ्रीमै गर्न खोजिरहेका छौँ। हामीहरूले यहाँनिर युनाइटेड स्टेटमा क्लिक गरौँ। युनाइटेड स्टेटमा क्लिक गरिसकेपछि अब हाम्रो मुहाल के हुन्छ भन्दा चाहिँ हाम्रो मुहाल नेपालदेखि यो खरायोले लगेर युनाइटेड स्टेटमा पठाउँछ भनेर लगेर जान्छ। यो भिपिएनको काम के हो भन्दा चाहिँ यसले चाहिँ तपाईँको मोबाइलको जुन लोकेसन छ यसलाई चेन्ज गर्ने काम गर्छ। भिपिएनको फुल फर्म पुरा रूप के हो भन्दा चाहिँ भर्चुअल प्राइभेट नेटवर्क हो। यसको काम चाहिँ तपाईँको लोकेसनलाई डाइभर्ट गर्ने, एक ठाउँको लोकेसन अर्को ठाउँमा देखाउने। मोबाइल यहीँ छ तर लोकेसन अर्को ठाउँमा देखाउँदछ। साथीहरू, यसको यो कनेक्टिङको अवस्थामा छ। अब कनेक्टेड भइसकेको छ। अब के गर्नुपर्ने हुन्छ भने हामी पुनः प्ले स्टोरमा जाउँ। प्ले स्टोरमा गइसकेपछि हामीले सर्च गरौँ टेक्स्ट नाउ भनेर। टेक्स्ट नाउ भनेर सर्च गरौँ। हामीहरूले देख्न सक्दैनौँ। किन सक्दैनौँ? हामीहरूले अझै एउटा प्रक्रिया पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीहरू अब लागौँ सेटिङतर्फ। हामीहरू अब सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि साथीहरू हामीहरूले एप्स म्यानेजर खोज्नुपर्ने हुन्छ। यहाँनिर मैले मोर सेटिङ एप्स म्यानेजर भनेर खोजेँ। यहाँनिर हामीहरूले चाहिँ गुगल प्ले स्टोरलाई खोज्नुपर्ने हुन्छ। गुगल प्ले स्टोर खोज्छौँ। यति गरिसकेपछि यसको स्टोरेजमा जानुपर्ने हुन्छ। यहाँनिर गएर क्लियर डाटा गर्नुपर्ने हुन्छ। क्लियर चार्जै गर्नुपर्ने हुन्छ। क्लियर चार्ज अटोमेटिक भइसक्यो। फोर्स स्टप गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि साथीहरू तपाईँहरू पुनः प्ले स्टोरमा जानुहोस्। यहाँनिर हामीहरूले सेटिङलाई क्लोज गरौँ। भिपिएन राख्नुपर्ने हुन्छ। गुगललाई पनि क्लोज गरौँ है। यति गरिसकेपछि हामीहरू प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि हजुरहरूले अब पुनः टेक्स्ट नाउ भनेर सर्च गर्नुपर्ने हुन्छ। अब हामीहरूले टेक्स्ट नाउ भनेर सर्च गर्नुपर्ने हुन्छ।
अब हामीहरूले टेक्स्ट नाउलाई इन्स्टल गर्न सक्छौँ साथीहरू। अघिसम्म हामीहरूले यसलाई इन्स्टल गर्न सक्दैनौँ, तर जब खरायोले हाम्रो मोबाइल बोकेर अमेरिका लग्यो तब हामीहरूले यसलाई इन्स्टल गर्न सफल भयौँ। हाम्रो त्यो खरायोले नेपालबाट मोबाइललाई अमेरिका पुर्याइसक्यो साथीहरू। यो इन्स्टल हुनु भनेको हाम्रो मोबाइल अमेरिकामा हुनु सरह हो, किनभने नेपालमा यो एप्लिकेसन एभाइलेबल छैन। जब VPNबाट हाम्रो मोबाइल अमेरिकामा पुग्यो तब यो मोबाइलमा टेक्स्ट नाउ इन्स्टल गर्न सकियो। साथीहरू, मलाई आशा छ यो भिडियो हेरिसकेपछि हजुरहरूले केही सोलुसन त पाउनुभयो। केही सल्लाह सुझाव तथा नबुझेका कुरा भएमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अन्त्यमा फेरि पनि भन्न चाहे, भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर साथै च्यानललाई सब्स्क्राइब गरिदिनु होला।